कुनै पनि कम्पनीले पहिलो पटक सार्वजनिक रूपमा बिक्री गर्ने सेयरलाई आइपिओ भनिन्छ। झन्डै 70 वटा कम्पनीले आइपिओ जारी गर्ने तयारी गरिरहेका छन्। 2 सिमेन्ट कम्पनी, 2 होटल र 17 वटा हाइड्रो पावर कम्पनी सहित कुल 35 वटा कम्पनीले गत फागुन महिनादेखि आइपिओको लागि अनुमति पर्खेर सेबनको पाइपलाइनमा बसिरहेका छन्। यता चालु आर्थिक वर्षमा अहिलेसम्म 22 वटा कम्पनीले आफ्नो वार्षिक साधारण सभामा आइपिओ जारी गर्ने एजेन्डा प्रस्तुत गरेका छन्। पछिल्ला वर्षहरूमा आइपिओ प्रस्ताव गरी धितोपत्र बोर्डमा आवेदन दिने तयारीमा रहेका कम्पनीहरू पनि धेरै छन्। यति धेरै कम्पनीले आइपिओ निष्कासन गर्ने तयारी गरे पनि धितोपत्र बोर्डले भने विगत 9-10 महिनादेखि कुनै पनि कम्पनीलाई आइपिओको निष्कासन अनुमति दिएको छैन। कारण के हो भने नेपाल धितोपत्र बोर्ड गत वर्षको पुस 20 गतेदेखि प्रमुख विहीन छ। नेपाल धितोपत्र बोर्डका पूर्व प्रमुख रमेश कुमार हमालको कार्यकाल समाप्त भएको पनि झन्डै 10 महिना बितिसकेको छ र अझैसम्म पनि नेपाल सरकारले बोर्डमा प्रमुख नियुक्त गर्न सकेको छैन। त्यसैले आइपिओको निष्कासन प्रक्रिया ठप्प भएको छ। आइपिओ मात्र होइन, एफपिओ, हकप्रद ऋण पत्र र म्युचुअल फन्डहरू पनि सार्वजनिक निष्कासन गर्न अनुमति पर्खेर बसिरहेका छन्। हकप्रद सेयर निष्कासन गर्न अनुमति माग्नेमा 7 हाइड्रो पावर कम्पनी, 3 निर्जीवन बीमा कम्पनी र 2 बीमा कम्पनी रहेका छन्। आइपिओ निष्कासनको अनुमति माग्ने कम्पनीहरूमध्ये जगदम्बा स्टिलले सबैभन्दा धेरै 6 अर्ब 2 करोडको आइपिओ जारी गर्न लागेको छ भने मारुति सिमेन्टले 4 अर्ब 37 करोड र सूर्य सिमेन्टले 4 अर्ब 22 करोडको निष्कासन गर्न लागेको छ। बैंक तथा वित्तीय संस्थाले 7 अर्ब बढीको ऋण पत्र जारी गर्न धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। 6 वटा वाणिज्य बैंक र 1 फाइनान्स गरी 7 वटा कम्पनीले ऋण पत्र जारी गर्न लागेका हुन्। नेपाल धितोपत्र बोर्डमा 28 अर्ब 25 करोड रुपैयाँको म्युचुअल फन्ड सार्वजनिक निष्कासनको तयारीमा छन्। विगत लामो समयदेखि निष्कासनको लागि अनुमति मागेको भए पनि बोर्डको अध्यक्ष नहुँदा अहिलेसम्म निष्कासन गर्न पाएका छैनन्। बोर्डबाट अनुमति पाएपछि यी म्युचुअल फन्डहरूले समेत सार्वजनिक निष्कासन गर्नेछन्। यसबाहेक पनि थुप्रै कम्पनीहरूले सार्वजनिक निष्कासन गर्नको लागि प्रक्रिया अघि बढाएका छन्। केही कम्पनीले साधारण सभाबाट निर्णय समेत गरिसकेका छन् भने केही कम्पनीले बिक्री प्रबन्धक नियुक्ति गरिसकेका छन्। तर धितोपत्र बोर्डको अध्यक्ष नभएको कारण उनीहरूले सर्वसाधारणमा सार्वजनिक निष्कासनको अनुमति पाएका छैनन्। धितोपत्र बोर्डबाट अनुमति पाएर यी कम्पनीहरूले सार्वजनिक निष्कासन गर्न थालेपछि एकैपटक ठूलो आपूर्ति बजारमा थपिने अवस्था देखिएको छ।